मिडिया भन्ने बित्तिकै मलाई त पहिला पहिला एकदमै फ्रेन्डली एकदमै रमाइलो लाग्थ्यो, अहिले त बन्दुक तेर्साए जस्तै लाग्छ. र म आजकल एकदम धेरै कम इन्टरभ्यूमा जाने गर्छु. आज यस कार्यक्रमका सभापति महोदय, ड्यास महासिन सम्पूर्ण व्यक्तित्वहरू जसले पत्रकारिता, कलाकारिता, चलचित्र क्षेत्रमा यति धेरै योगदान दिनुभएको छ, उहाँहरूलाई म नमन गर्न चाहन्छु. र विशेषतः आज पत्रकार बन्धुहरूको यो निम्तो साह्रै विश्वसनीय किन हुन्छ भने सबै ठाउँमा यस्ता खालका कार्यक्रमहरू विरलै होलान्, तर पत्रकार, कलाकार, साहित्यकारसँग यो जुटाउने अवसर हो, त्यसको लागि चलचित्र पत्रकार सङ्घलाई धन्यवाद दिन चाहन्छु, समीर बलामी लगायत सम्पूर्ण पदाधिकारीहरूलाई नै. र मैले भन्नुपर्ने कुरा भन्दा पनि आजको यो भेटघाट भनेको चाहिँ यो परिवारको थलो जस्तो लागिरहेछ, किनभने हामी नङ र मासुमै छौँ अहिलेसम्म पनि, र हाम्रो बुझाइ पनि त्यही नै छ. तर कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने प्रत्येक मान्छे नै अहिले मिडिया हो, सबैका हातमा सबै कुराहरू छन्, सबैले सबै समाचारहरू दिन सक्छन्. तर आज संस्थागत हिसाबले चाहिँ यो कार्यक्रम अर्गनाइज गर्नु भनेको पनि एकदमै राम्रो लागिरहेछ. र प्रत्येक मान्छे मिडिया भएको कारणले गर्दाखेरि अलिकति सजग पनि हुनुपर्ने देखिन्छ, र समाचार सम्प्रेषण गर्दाखेरि डेप्थमा तपाईँहरूले गरिदिनु भयो भने त्यो एउटा पर्सन र संस्थाले के भिन्नता ल्यायो त त्यो भन्ने पनि कुराहरू देखिन्छ. र मिडिया भन्ने बित्तिकै मलाई त पहिला पहिला एकदमै फ्रेन्डली एकदमै रमाइलो लाग्थ्यो, अहिले त बन्दुक तेर्साए जस्तै लाग्छ. र म आजकल एकदम धेरै कम इन्टरभ्यूमा जाने गर्छु, किनभने अहिलेको जमाना देखिहाल्नु भएको छ, एउटा मात्रै सञ्जाल छैनन्, धेरैवटा सञ्जाल छन्. ती सञ्जालले गर्दाखेरि आफैले कहिलेकाहीँ मान्छे हो गल्ती त होला नि, तर त्यो गल्तीलाई पनि मल जल हालेर यति धेरै देखाइन्छ कि त्यो मान्छेलाई मर्न बाध्य बनाउँछन्, त्यस्तो स्थिति पनि छ होइन. र मलाई के लाग्छ भने फिल्मको लागि तपाईँहरूले गर्नुभएको जुन माया त्यो त छँदैछ, त्यो चाहे व्यवसायिक होस् या अव्यवसायिक होस् त्यो छँदैछ. तर पनि तपाईँहरूले जुन किसिमको माया देखाउनुहुन्छ फिल्म आउने बित्तिकै, फिल्मका पोस्टरहरूदेखि लिएर फिल्मका सबै कुराहरूदेखि लिएर तपाईँहरूले त्यति नै माया गर्नुभएको हुन्छ, त्यो मायाले पनि अहिले हामी 20-30 वर्ष भइसक्यो होला यो क्षेत्रमा टिकिरहेका छौँ, त्यो पनि लाग्छ. र पछिल्ला चरणको कुरा गर्ने गर्दाखेरि चाहिँ मिडियालाई चाहिँ अलिकति विश्वसनीय, अलिकति सत्य तथ्य खालका स्टोरीहरू आओस्, अलिकति त्यस्तै खालका विषयवस्तुहरूमा अलिकति घोत्ली नै हो कि न कि फिल्म मात्रै होस्, कस धेरै मान्छेले धेरै योगदान गरेका छन् यो चलचित्र क्षेत्रमा, ती मान्छेहरूको बारेमा हुन्छ नि बोलेको आगो मात्रै ताप्ने होइन, त्यस्ता मान्छेहरूलाई पनि तपाईँहरूले स्थान दिनुहोस् त्यो पनि म भन्न चाहन्छु. र अरू त केही पनि छैन, पहिला कुनै पनि कलाकारले अलिकति पनि गल्ती गर्थे भने उनीहरूलाई टिकाउनको लागि त्यो पत्रकारले कति मिठो तरिकाले त्यो त्यसलाई सिगारेर त्यो न्युजहरू निक्लिन्थ्यो, त्यसरी टिक्थे कलाकार. अहिले टिक्छन् कलाकार, अहिले खालि नकारात्मक एकदमै भ्युजको आधारमा होला, धेरैजनाको भ्युज त होला, तर पनि त्यो भ्युज सँगसँगै त्यो न्युजको विश्वसनीय कति छ त्यसलाई पनि हेर्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई. र वात्तै भ्युज आयो भनेर नकारात्मक खालका हेडलाइनहरू राखिदिएर कुनै पनि मान्छे, किनभने मान्छे सबैजना परिवारसँग हुन्छन्, ती पारिवारिक वातावरणमा पनि पहिला म एउटा कुरा भन्छु, अनन्त वाग्ले दाइलाई म सम्झिन्छु, अनि त्यसपछि बसन्त सिलवाल दाई दर्शन पत्रिकाको इन्टरभ्यू लिएर लिनु जानुभएको थियो विराटनगर मलाई, र त्यो दर्शन भन्ने पत्रिका चाहिँ पब्लिस्ड भएर मलाई मेरो हातमा आउँदाखेरि मैले त्यो पत्रिका धेरैजनालाई देखाएको थिएँ. द जनआस्था भन्ने पत्रिका अनन्त वाग्ले दाईको, त्यो पत्रिकामा मेरो पहिलोचोटि न्युज आउँदाखेरि म काठमाडौँ आएर आउँदाखेरि चाहिँ मैले त्यो न्युज धेरैजनालाई देखाएको थिएँ. तर अहिले त कुनै पनि इन्टरभ्यूहरू आउँछ भने ओहो नहेर्दै पनि हुन्थ्यो कसैले, त्यस्तो फिल हुन्छ मलाई. त्यस कारणले गर्दा मिडियाको यति धेरै प्रभाव
अहिले जनतालाई वास्तवमा मिडियाले जे भन्यो त्यही कुरा पत्याउँछन्। भनेपछि जे हो सत्य तथ्य बुझेर अगाडि बढ्दिनु भयो भने राम्रो हुन्थ्यो कि, हामीलाई बाँच्न सजिलो हुन्थ्यो कि। थ्याङ्क यू सो मच।